हेलो गाइस आज चाहिँ मैले आइएल्सको रिडिङ सेक्सनको भिडियो बनाउँछु सोचिरहेको थिएँ अनि त्यो भिडियो बनाउनलाई म घर बाहिर निस्केँ दिउँसो 4 बजेतिर दिउँसो त्योभन्दा अगाडि चाहिँ पानी परिरहेको थियो सो घर बाहिर निस्कन अलि इम्पोसिबल जस्तो नै थियो अनि साँझतिर म निस्केँ 4 बजेतिर अनि निस्किँदा चाहिँ मैले स्टेसनरी फोटोकपी सपहरू सब बन्द नै भेटाएँ कि कुनै खुलेको थिएनन् अनि त्यही कारणले गर्दा मैले आइएल्सको रिडिङको भिडियो चाहिँ बनाउन सकेन तर मैले के डिसाइड गरेँ भने हरेक दिन एउटा भिडियो चाहिँ म निकाल्छु होइन तर कस्तो निकाल्छु भनेपछि आज चाहिँ म आइएल्सको लिसनिङ सेक्सनमा के अरे फिल इन द ब्ल्याङ्क्स कसरी सल्भ गर्ने त होइन जस्ट लाइक फिल इन द ब्ल्याङ्क्स इज भेरी इजी कि कम्पेयर टु अदर टपिक्स होइन सो लेट्स स्टार्ट फ्रम द इजी वान अनि ग्रेजुअल्ली टपिक चेन्ज गर्दै जाउँला हरेक दिन अब एउटा भिडियो निकाल्छु आज फिल इन द ब्ल्याङ्क्स छ भोलि ट्रु फल्स नट गिभन अथवा एस नो नट गिभन खालको आउनसक्छ पर्सि म्याच द फलोइङ यस्तै गरेर हरेक दिन एकवटा टपिकमा भिडियो बनाउँदै जान्छु होइन सबै लिसनिङकै बनाउँदै जान्छु सुरुमा चाहिँ होइन अनि यो लिसनिङको सके चाहिँ म रिडिङ र राइटिङको साइमल्टेनियसली भिडियोहरू निकाल्ने गर्ने सोचिरहेको छु होइन सो वाट हेभ डिसाइडेड इज होइन अब हप्तामा 5 दिन भिडियो निकाल्छु सो 2 डेज ग्याप्स अनि त्यही सोचिरहेको छु होइन हरेक हप्तामा 5 दिन भिडियो निकाल्ने एकवटा टपिकमा सो हजुरलाई नै पढ्नु नि सजिलो हुन्छ प्र्याक्टिस गर्नु नि सजिलो हुन्छ एन्ड 2 डेज जति आफैले प्र्याक्टिस गर्नु होइन सो आजको लागि के गरौँ भनेपछि होइन यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु त्यो लिङ्कमा जानु त्यहाँ चाहिँ हाम्रो 10वटा क्वेसन छ होइन त्यो चाहिँ कुनको हो भन्दाखेरि आइएल्स 15 लिसनिङ टेस्ट 1 को होइन त्यो 10वटा क्वेसन गर्नु त्यो भिडियोको एन्डमा एन्सर पनि दिएको छ होला होइन त्यो एन्सरसँग हजुरले चेक गर्नु कति टाइम मिल्यो 10मा होइन त्यो चाहिँ म्याक्स चाहिँ तल यहाँ कमेन्ट गर्नु कतिको गर्नु हुँदो रहेछ होइन सुरुमा त्यो हजुरले टिभी राख्दा के हुन्छ भने चाहिँ मैले कतिको प्रोग्रेस गरेँ त पछि त्यो हेर्न सजिलो हुन्छ होइन अनि यो भिडियोमा चाहिँ म त्यो क्वेसनहरू कसरी एन्सर गर्ने होइन भन्ने कुराको बारेमा लिन्छु सो भिडियो पज गर्दा नि हुन्छ भिडियो पज गर्नुहोस् अथवा डिस्क्रिप्सनमा जानु तलको लिङ्कमा दाब्नु अनि त्यो भिडियो आउँछ 10वटा क्वेसन गर्नु अनि त्यसपछि भिडियोमा फर्किनु होइन यो भिडियोमा फर्केर चाहिँ म टाइम स्ट्याम्प राखिदिन्छु कहाँदेखि मैले सोल्युसन सुरु गर्छु भनेर होइन अनि त्यो सोल्युसन हेर्नु मैले कसरी गरिरहेको छु मैले कसरी एन्सर पिक गर्छु त्यो स्ट्राटेजी हजुरले युज गर्दाखेरि हजुरले पनि राम्रो स्कोर गर्न सक्नुहुन्छ होइन अनि यो चाहिँ यो पाजु खोलाको ब्रिजमाथिको फुटेज हो बारी पहिरो अरू ठाउँको जतिको त छैन तर रिभरको जुन लेभल हुन्छ त्यो चाहिँ बढेको छ भनौँ न जस्तै यता देख्न सक्नुहुन्छ भिडियोमा सो यति नै हो अब चाहिँ भिडियोमा जाऊँ है त IELTS 15 Published by Cambridge University Press and Cambridge Assessment English 2020. This recording is copyright. Test 1. This is the IELTS listening test. You will hear a number of different recordings and you will have to answer questions on what you hear. There will be time for you to read the instructions and questions, and you will have a chance to check your work. All the recordings will be played once only. The test is in 4 parts. At the end of the test, you will be given 10 minutes to transfer your answers to the answer sheet. Now turn to Part 1. Part 1. You will hear a woman phoning a friend to get information about a job agency. First, you have some time to look at questions 1 to 5. हजुरहरू हेर्दै जानुहोस् म चाहिँ यो आइएल्सको एन्सर यो सँगसँगै गर्दै जान्छु ल Now listen carefully and answer questions 1 to 5. Hello, William. This is Amber. You said to phone if I wanted to get more information about the job agency you mentioned. Is now a good time? Hi, Amber. Yes, fine.
So the agency I was talking about is called Bankside. They're based in Docklands. I can tell you the address now, 497 East Side. OK, thanks. So is there anyone in particular I should speak to there? The agent I always deal with is called Becky Jameson. Let me write that down. Becky Jameson. Jamieso. यो केसमा JAMIESON भनेर क्लियरली भनेको छ हैन तर कतिपय कस्तो केस हुन्छ भने जिरोलाई ओ भनेर प्रोनाउन्स गर्छ यही अडियो टेपमा 1 सेकेन्डको फुटेजमा यस्तै छ है ब्रिटिश प्रोनाउन्सिएसनमा जिरोलाई ओ भनेर प्रोनाउन्स गरेर आउँछ सो वाच आउट फर द्याट होइन सो प्रोनाउन्सिएसनमा चाहिँ हजुरले क्लियरली पिक गर्न सक्नुहुन्छ नेम्सहरू तर नमसको कुरामा चाहिँ जिरोलाई ओ भनिदिन्छ त्यो चाहिँ ख्याल गर्नु होला Do you have her direct line? Yes, it's in my contacts somewhere. Right, here we are. 07866 510 333. I wouldn't call her until the afternoon if I were you. She's always really busy in the morning trying to fill last-minute vacancies. She's really helpful and friendly, so I'm sure it would be worth getting in touch with her for an informal chat. यो केसमा चाहिँ I wouldn't call her till the afternoon if I were you भन्छ हैन सो यसबाट थाहा हुन्छ कि करेक्ट एन्सर इज आफ्टरनुन हो अपार्ट फ्रम द्याट मर्निङको कुरा पनि मेन्सन भएको छ तर के भनेको छ भने सी इज बिजी इन द मर्निङ भनेर स्टेट गरिसकेपछि हाम्रो एन्सर चाहिँ आफ्टरनुन हुन्छ भनेर हामी स्योर हुन्छौँ It's mainly clerical and admin jobs they deal with, isn't it? That's right. I know you're hoping to find a full-time job in the media eventually, but Becky mostly recruits temporary staff for the finance sector, which will look good on your CV and generally pays better too. Yeah, I'm just a bit worried because I don't have much office experience. I wouldn't worry. They'll probably start you as a receptionist or something like that. So what's important for that kind of job isn't so much having business skills or knowing lots of different computer systems, it's communication that really matters, so you'd be fine there. And you'll pick up office skills really quickly on the job. It's not that complicated. हजुरले नोटिस गर्नुभयो कि नै तर यसमा भनिएको छ इज कम्युनिकेसन द्याट रियली म्याटर्स अनि अरू स्किल्सहरू त्यति इम्पोर्टेन्ट छैन भनेको छ Okay, good. So how long do people generally need temporary staff for? It would be great if I could get something lasting at least a month. That shouldn't be too difficult. But you're more likely to be offered something for a week at first, which might get extended. It's unusual to be sent somewhere for just a day or two. You are more likely to be offered something for a week at first भनेको छ नि यसबाट थाहा हुन्छ कि हामीलाई जब एटलिस्ट 1 विकको लागि प्रोभाइड गर्छ भनेर Right. I've heard the pay isn't too bad. Better than working in a shop or a restaurant. Oh yes, definitely. The hourly rate is about £10, 11 if you're lucky. Hourly rate is about £10, 11 pounds if you are lucky भनेको छ यसको मतलब के हो भने मेजोरिटीले पाउने 10 पाउन्ड्स नै हो त्यही भएर हाम्रो एन्सर चाहिँ 10 पाउन्ड्स हुन्छ अब एन्सर लेख्दा ध्यान पुर्याउनु पर्ने कुरा के छ भने हाम्रो 10 पाउन्ड लेख्दाखेरि सिम्बल सहित लेख्दैनौँ किनभने 5 डट दिएर त्यहाँ पाउन्डको सिम्बल दिइसकेको छ यसको मतलब के हो भने हामीले एन्सरमा लेख्दाखेरि 10 मात्र लेख्ने हो यदि 10 सँग पाउन्डको सिम्बल लेख्यौँ भने एन्सर रङ हुन्छ यो एकदम ख्याल राख्नु होला That's pretty good. I was only expecting to get £8 or £9 an hour. Before you hear the rest of the conversation, you have some time to look at questions 6 to 10. Now listen and answer questions 6 to 10. Do you want me to tell you anything about the registration process? Yes, please. I know you have to have an interview.
The interview usually takes about an hour, and you should arrange that about a week in advance. I suppose I should dress smartly if it's for office work. I can probably borrow a suit from Mum. Good idea. It's better to look too smart than too casual. जब यो फिमेल भोइसले भन्छ कि I can probably borrow a suit from mom भन्दा मेल भोइसले एप्रुभ गर्छ यसको मतलब हामीलाई थाहा हुन्छ कि एन्सर सुट नै हो भनेर Will I need to bring copies of my exam certificates or anything like that? No, they don't need to see those, I don't think. What about my passport? Oh yes, they will ask to see that. जब फिमेलले सोध्छ कि वाट एबाउट माई पासवर्ड भन्दाखेरि मेल भोइसले भन्छ ओ एस दे विल वान्ट टु सी द्याट भनेर द्याट brings to the conclusion that the answer is passport. Okay. I wouldn't get stressed about the interview, though. It's just a chance for them to build a relationship with you, so they can try and match you to a job which you'll like. So there are questions about personality that they always ask candidates, fairly basic ones. So there are questions about personality that they always ask candidates, fairly basic ones भन्छ नि यसबाट थाहा हुन्छ कि रेगुलरली सोध्ने क्वेसन भनेको पर्सनालिटीको बारेमा जो हरेक क्यान्डिडेटलाई सोध्छन् त्यही भएर हामीले एन्सरमा पर्सनालिटी लेख्यौँ. And they probably won't ask anything too difficult, like what your plans are for the future. Hope not. Anyway, there are lots of benefits to using an agency. For example, the interview will be useful because they'll give you feedback on your performance so you can improve next time. Number 9 को क्वेसन छ the dash you receive at interview will benefit you. अब एन्सरको लागि के सुन्नु पर्यो भने हामीले मेल भोइसले जब भन्छ for example the interview will be helpful because they will give feedback on your performance which will be helpful next time भन्छ नि त्यसबाट थाहा भयो कि हामीलाई इन्टरभ्यूको फिडब्याक एकदमै हेल्पफुल छ भनेर एन्सर पनि फिडब्याक नै हो. And they'll have access to jobs which aren't advertised. Exactly. Most temporary jobs aren't advertised. And I expect finding a temporary job this way takes a lot less time. 10 नम्बरको लागि हामीले खोज्नु पर्ने हुन्छ कुन चाहिँ कुरा एजेन्सीबाट एप्लाई गर्दाखेरि लेस एमाउन्टमा चाहिन्छ. अब हामीलाई फिमेल भोइसले भनेको सुनौँ and I expect finding a temporary job this way takes a lot less time भन्छ हैन त्यही भएर हामीले एन्सर चाहिँ टाइम भनेर पत्ता लगायौँ. It's much easier than ringing up individual companies. Yes, indeed. Well, I think I've covered it. That is the end of part 1. सो यही नै थियो आजको लागि. आज चाहिँ हामीले ब्याङ्क साइड रिक्रुटमेन्ट एजेन्सी भन्ने वान वर्ड एन्ड अर नम्बर भन्ने फिल इन द ब्ल्याङ्क्स गऱ्यौँ होइन. यस्तो केसमा चाहिँ हामीले हेडिङ जहिले पनि हेरौँ है कहिलेकाहीँ वान वर्ड एन्ड अर नम्बर हुन्छ कहिलेकाहीँ 2 वर्ड्स एन्ड अर नम्बर हुन्छ कहिलेकाहीँ 3 हुन्छ होइन. यस्तो केस सिनेरियोमा चाहिँ हामीले हेडिङ जतिवटा भनेको छ त्योभन्दा धेरै लेख्नै पाइँदैन कि जस्तै यो केसमा 10वटा एन्सर हाम्रो सबै वान वर्डको थियो. यदि यिनीमध्ये कुनै 2 वर्ड्सको अथवा 2-3 वर्ड्सको भएको भए त्यो चाहिँ कम्प्लिटली रङ हुन्थ्यो. तर एउटा वर्ड एउटा नम्बरको कम्बिनेसन चाहिँ पाइन्छ है किनभनेपछि वान वर्ड एन्ड अर नम्बर भनेको छ. सो यति कुरा याद राख्नु. सो आई होप हजुरले फिल इन द ब्ल्याङ्क्स अब चाहिँ एकदम मजाले गर्नुहुन्छ. जतिवटा क्वेसन आउँछ त्यतिवटा मजाले ट्याकल गरेर सबै मिलाउनुहुन्छ. यो भिडियोमा केही कमी कमजोरी त छन् होला होइन पक्कै नि छन् किनभने मैले सुरुवात गरेको सुरुवातमा जसको नि कमजोरी हुन्छ त्यो कमी कमजोरीहरूलाई हजुरले युट्युबकै कमेन्ट डाउन म गर्दिनँ है. त्यो गर्दाखेरि मलाई हेल्प हुन्छ नि हजुरलाई पनि हेल्प हुन्छ म राम्रो कन्टेन्ट बनाउँछु. सो इट इज ए विन विन सिचुएसन. हजुरहरूको साथको अपेक्षा गर्दछु. धन्यवाद.